इंद्रेणी माया गर्छु कति मान्छु नि छ तिमीले छोडे निरकमला मेरो लाज हुने माया गर्छु कति मान्छु नि छ माया गर्छु दिल भित्र पस्याछु चालीस काटे निरकमला कुरेर बस्याछु के पिर्छ निरकमला मलाई नि भन भन्को काडा नभइदेऊ डाडा
सानो मेरो मन छोला नि हो त नि मायाको रग निर्कमला लागेको होला नि तिम्रो रोगमा भए हुन्छ अब हस्पिटल नगए हिजो हुन्छ निर्कमला तिम्रो रोगमा भए आज तिमलाई निर्कमला एक सेकेन्ड छोड दिन अन्त मैले बिराती जोड्दिन आज मैले निर्कमला एक सेकेन्ड छोड दिन भन्को गाडा नभइदेऊ डाडा जानलाई घाटा निर्कमला हुँदैन माबाट भन्को गाडा नभइदेऊ डाडा जानलाई घाटा निर्कमला हुँदैन माबाट सानो तिमलाई सम्झाउनु कति नजर भयो
गर्छु कति मान्छु नि छ तिमीले छोडे निर्कमला मेरो लाज हुने छ माया गर्छु कति मान्छु नि छ तिमीले छोडे निर्कमला मेरो लाज हुने छ मनको गाडा नभइदेऊ डाडा जानलाई घाता निर्कमला हुँदैन चालिस काटे निर्कमला कुरेर बस्या छु माया गर्छु दिलमा बस्या छु चालिस काटे निर्कमला कुरेर बस्या छु मनको गाडा नभइदेऊ डाडा जन्मै घाता निर्कमला हुँदैन होतनी पर्खिराथे निर्कमला भागी छौ सुटुक अहिले मेरो मन खान्छ गुटुक पर्खिराथे निर्कमला भागी छौ सुटुक मनको गाडा नभइदेऊ डाडा जानलाई घाता निर्कमला हुँदैन भन्यो हरे दुर्ग
त्यसै मलाईलाई हैन पीर केटा छन्दै निर्कमला हिँड्छौ रे ड्यामतिर त्यसै मलाईलाई हैन पीर केटा छन्दै निर्कमला हिँड्छौ रे ड्यामतिर मनको गाडा नभइदेऊ डाडा जन्मै घाता निर्कमला हुँदैन सर्वसुठान्या छौ मुखले ठिक निर्कमला बनाउन जान्या छौ बेगरी छौ सर्वसुठान्या छौ मुखले ठिक निर्कमला बनाउन जान्या छौ मनको गाडा नभइदेऊ डाडा जन्मै घाता निर्कमला हुँदैन मामा के हतार गरेको भन्नमा त सहरमा गरेको बाह्रै वर्ष निर्कमला के हतार गरेको मनको गाडा नभइदेऊ डाडा जन्मै घाता निर्कमला हुँदैन मबाटा मनको गाडा नभइदेऊ डाडा जन्मै घाता निर्कमला हुँदैन निर्कमला चाड चाडा छर छरी दुर्गाले झुटुरा गरी निर्कमला चाड चाडा छर छरी मनको गाडा नभइदेऊ डाडा जन्मै घाता निर्कमला हुँदैन निर्कमली बोलको निकै मिठो गीत सरोज लामिछाने र रेखा लामाले गाउनु भएको सरोज लामिछानेका हरेक गीत मिठा छन् सरोजलाई जोडदार ताली रेखा लामा गोविन्द र दुर्गा थापा भिड्न आए अहिले कसलाई बढी नम्बर दिने गाह्रो माने मैले
धेरै धेरै धन्यवाद हिमालय टेलिभिजन इन्द्रायणी डट कम युट्युब हेर्नु भएको छ, यहाँ जति पनि आउनु भएको छ इन्द्रायणी स्टुडियोभित्र तपाईँहरू सबैलाई हार्दिक सम्मान छ। जसले टेलिभिजनको स्क्रिनमा र युट्युब पेजमा हेर्नु भएको छ उहाँहरूलाई हार्दिक सम्मान छ। आजको कार्यक्रममा यो काठ एरियाको यो भाका निकै मिठो भाकामा सबै नाच्नु भयो दुर्गा गुरुङ दिदी, इजरायलमा हुनुहुन्छ पोखरा पूर्ण हेल्मको भान्जी दिदीले यति सपोर्ट गर्नुभएको छ म जिन्दगीमा बिर्सिनै सक्दैन। उहाँकै साथी यहाँ आउनुभएको रहेछ इजरायलदेखि, जोरदार ताली उहाँलाई। तर दुर्गा थापाले त्यस्तै मिठो गीत गाउनुभयो। क्यामेराका भाइ नवीन, विवेक र मिलन छत्र भाइ पनि त्यस्तै जोसिलो गर्नु, उहाँलाई जोरदार ताली दिउँ। यहाँलाई हार्दिक स्वागत छ। गोविन्दजी के भन्नुहुन्छ? नमस्कार। सम्पूर्ण इन्द्रिणी हेरेर बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेश सबैलाई गोविन्द ओझाको तर्फबाट नमस्कार। म बेला बेलामा आइरहन्छु इन्द्रिणी युवराजी अनि श्रीराम दाईले गीत छोपेर साथ दिनुभयो। यहाँ सम्पूर्ण आमा बुवा सबैलाई धन्यवाद दिन चाहन्छु। गीत के कस्तो भयो मूल्याङ्कन गरिदिने होला। आज दुर्गाले जित्यो कि मैले जित्यो भाइ, दुर्गाले जित्यो कि जस्तो लाग्यो। उहाँ पनि अब पहिलोचोटि आउनु भएको, तैपनि मिठो साथको लागि धन्यवाद। गाउँमा नि गाइरहने हो बेला बेलामा, बाख्रासँगै गा हो, बाख्रा चाहिँ हेरेन। उहाँ पढ्न जानुहुन्थ्यो, म चाहिँ बाख्रा हेरेर जान्थेँ। यहाँलाई हार्दिक स्वागत छ दुर्गा दिदी, के भन्नुहुन्छ? किन सरसँग पहिला म त्यो चौतारी कार्यक्रममा फोन गरेर गीत गाउँथे। ए, तपाईँ त्यही दुर्गा थापा हो? म त्यही दुर्गा थापा, माउन्टेन टेलिभिजनमा त्यो मसँग गीत गाउने। हजुर, इन्द्रियन कार्यक्रम म सधैँ हेरिरहन्थेँ, कहिले आउला भनेर। यहाँ आउन चाहिँ धेरै अगाडिदेखि नै इच्छा भएको हो, तर समयले गर्दा आउन सकेको थिइनँ। आज आउनु पाइयो। कडा गाउनु हुँदो रहेछ, पहिला पनि गाउनुहुन्छ यस्तो लाइभमा? पहिला नकुट महोत्सव हुँदाखेरि चाहिँ टप भएको। ए, महोत्सवमा टप तपाईँ भए, उहाँ थर्ड भएको। अहिले चाहिँ अलि त्यस्तै तनावले गर्दा अलि सक्दिनँ गाउनलाई। नुवाकोटका काँठे भाकाका घाँसे गीतका राजा दलबहादुर डङ्गलको आत्माको चिर शान्तिको कामना गर्दछौँ। यो वर्ष यति विशिष्ट विद्वानलाई हामीले गुमायौँ। म आज एकदम धेरै खुसी छु। मेरो सासुआमा आउनु भएको छ, उहाँले ज्वाइँको गीत सुनेर मक्ख पर्नु भएको छ। अनि अर्को सासुआमा नि हुनुहुन्छ, जेठान दिदी हुनुहुन्छ, सबै आउनु भएको छ। म लाज लाग्छ भनेर अलि डराइ गाइरहेको थिएँ, तैपनि यतिको गाएँ है। अब धन्यवाद हजुरलाई नि, अब अलिअलि प्रयास गरेँ होइन। अनि मेरो साथीहरू आउनु भएको छ धादिङबाट, आमाहरू। एउटा मेरो पहिला पुरानो एउटा गीत निकाले चाहिँ मैले अरूले निकाल्न नि भ्याएको छैन। कस्तो रहेछ? पोल्छा छाती पिराले छिन्छिन, तिम्रो मात्रै याद आउँछ दिन दिन, माया तिम्रो झाझलको लैरहने, तिमलाई सम्झियो मन रोइरहने। पोल्छ छाती पिराले छिन्छिन, तिम्रो मात्रै याद आउँछ दिन दिन, माया तिम्रो झझलको लैरहने, तिमलाई सम्झियो मन रोइरहने, तिमलाई सम्झियो मन रोइरहने। यो गीत पनि सुन्न चाहनुहुन्छ भने मेरो गोविन्द ओझा युट्युब च्यानलमा छ, अनि नवराज ढुङ्गानाको युट्युब च्यानलमा पनि छ यो गीत, सुन्नु होला, धन्यवाद। गोविन्द ओझा र दुर्गा थापाले गाएको गीत साँच्चै मिठो भयो। आउने श्रीमती नाच्ने, आफूले गाउने, सासुआमाहरूले हेर्ने, आमा कस्तो लाग्यो? रमाइलो लाग्यो, राम्रो लाग्यो, रमाइलो लाग्यो। अनि ज्वाइँ साहबले गाएको गीत नि? ज्वाइँ गीत गाउनु असाध्यै राम्रो लाग्छ। ज्वाइँले जित्नु भयो कि यता छोरीले? छोरी नाच्ने, ज्वाइँ गीत भन्ने उल्का राम्रो लाग्छ मलाई, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो, धेरै धेरै आउन पाइरहँ। यहाँ घर कहिले काहीँ गाउनुहुन्छ कि नै? कति कति गाउने त के साथले, धेरै गाउनुहुन्छ। कहिले काहीँ बोर लाग्दैन? लाग्छ, गाली पनि गरे। हजुरको नाम के हो आमा? मेरो महमल पाण्डे। रु 2000 अप्ठ्यारोमा परेका मानिसलाई। हजुरको नाम के हो? मेरो ईश्वरी गिरी। आज कस्तो लाग्यो? एकदम रमाइलो लाग्यो, हजुरबाट आउन धेरै इच्छा थियो, आज इच्छा पुरा भयो। अहिले चाहिँ अन्नधुन्न भिनाजुको गीत भनेर आइहालेँ, अब अर्कोचोटि चाहिँ हजमेन सहित आउँछु म। तिम्रो हाम्रो हे माया घर पर्यो टाढा, आज भेट भयो नि कहाँबाट, आज भेट भयो नि कहाँबाट। चाहिँ हजुरकै लागि है, कृष्ण कडेलको लागि 1500। बुढा कहाँ हुनुहुन्छ? साउदी हुनुहुन्छ। ल, बुढालाई के खबर पठाउनुहुन्छ त्यहाँ भन्नुहोस्। थोरै सहयोग लिएर आएको छु, अर्कोचोटि आउँदाखेरिमा अलि भने जति हजुर एकदमसँग। मेरो बाबु अमेरिका छ, मेरो बाबुलाई पनि धेरै धेरै सम्झिन्छु, एउटा बाबु कोरिया छ। आमा, हजुरको नाम के हो? माइली माया तामाङ। कस्तो लाग्यो आज? राम्रो।
कति वर्ष कि हुनुभयो म 79 कृष्ण कणेलको लागि 2000 स्वर्गवासी बुवा आमाको नाममा 5000 दुखी गरिबलाई जोरदार ताली को को आउनु भएको छ छोरी ज्वाई काकी भाइ सबै हुनुहुन्छ आमा ल्यासो फ्याबुल्ला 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 हजुरको नाम के हो मेरो कान्छी तमाङ तपाईँ घर पनि कान्छी हो म घरमा पनि कान्छी माइतको पनि कान्छी इन्द्रणी कतिको हेर्नुहुन्छ घर म त एकदम हेर्छु यहाँ आए बेला यो छोरालाई के भन्नुला भन्ने लाग ठुलो ठुलो प्रगति होस् यो भन्दा ठुल्ठुलो प्रगति हुँदै जाओस् दिन दश नलागोस् है मेरो आशीर्वाद लागोस् मेरो छोरालाई है यति भेट्नलाई मलाई मन थियो मेरो इच्छा पुरा भयो अहिले कति वर्ष कि हुनुभयो म 1 सालको जन्म हो यो हाम्रो परिवारको लागि सबै ए सबै पितृहरूको सम्झनामा सम्झनामा यो दुखी गरिबलाई कति छ गरिबलाई 15000 रु 15000 दुखी गरिबको लागि इन्द्रणी टिमलाई रु 5000 जोरदार ताली तपाईँ कुन छोरा हो म कान्छो छोरा छ कस्तो लाग्यो एकदम रमाइलो लागिरहेछ खुसी लागिरहेछ होइन अनि आज हजुर आमा र आमाहरूलाई लिएर यो प्रोग्राम हेर्न पाउँदा चाहिँ म एकदम धेरै खुसी छु हजुरको नाम के आमा शारदा घिमरे घर कहाँ हो यी कोटे सर अलिकति यसो दान पुण्य गरौँ दुखी गरिबको लागि भनेर त्यहाँबाट यसो आएको थिएँ पोहोर पनि आएको थिएँ कृष्ण कणेललाई 1000 गौशालाका गाईलाई 1000 3000 दुखी गरिबलाई जोरदार ताली हजुरको नाम के मेरो बसन्ती बिका घर कहाँ नि आमा मेरो घोराइदाङ एउटा गीत गाउनुहोस् त मेरो माया साइली आइन बयाले कति माया मान्छौ र मायाले कति माया मान्छौ र मायाले घर तर साइली बनायो जिमीले माया टर नबनाऊ तिमीले माया टर नबनाऊ तिमीले कस्तो लाग्यो आज गजब लाग्यो पितृको नाममा इन्द्रणीलाई 5000 3000 दुखी गरिबलाई 2000 कृष्ण कणेललाई आमा हजुर बाबु नमस्कार नमस्कार हजुरको नाम के हो ठुली मैया सुबेडी कहाँदेखि आउनु भएको आमा बालकुमारी आज कस्तो लाग्यो आमा रमाइलो लाग्यो बाबुसँग भेट्दा खुसी लाग्यो राम्रो होस् तपाईँको फलोस फुलोस 81 सालले उन्नति प्रगति होस् कतिको हेर्नुहुन्छ इन्द्रणी जमाना देख स्वर्गीय लालबहादुर सुवेदी गोपाल सुवेदी पूर्ण कुमारी सुवेदी रामजी बोगटी सम्पूर्ण पितृको नाममा 4000 दुखी गरिबलाई 1000 कृष्ण कणेललाई भन्नुभयो उहाँलाई जोरदार ताली तपाईँको नाम के हो मेरो पद्मकुमारी ढकाल घर कहाँ हो आमा सिन्धुपाल्चोक वडा नम्बर 12 अलि माथि अनि कति वर्ष कि हुनुभयो 6 सिन्धुपाल्चोक 12 नगरपालिका 9 बडहरे रामचे निवासी स्वर्गीय रोहिणी राज ढकाल स्वर्गीय पिता परमानन्द नेउपाने स्वर्गीय माता रेणुका नेउपाने स्वर्गीय ससुरा मधुसूदन ढकाल स्वर्गीय सासुआमा धनलक्ष्मी ढकालको सम्झनामा आमा पद्म कुमारी ढकालबाट रु 5000 दुखी पीडितलाई 1500 इन्द्रणीलाई हजुरको नाम के हो दिदी उमा सुवेदी पितृको नाममा 1005 दुखी गरिबलाई हजुरको नाम के हो मेरो मिठु पन्था घर कहाँ हो नि धादिङ हो को को आउनु भएको छ मेरो ज्वाइँ नातिनी यही हो कस्तो लाग्यो हजुर एकदम राम्रो हजुरको सधैँ हेरिरहेको छु सधैँ राम्रो लाएर कहिले पुग्ने भने राम्रो मौका मिलाएर आज कस्तो लाग्यो त आज एकदम राम्रो गौशालाका गाईलाई 1005 कृष्ण कणेललाई 2005 हजुरको नाम के हो जीवराज भूषाल दाङ को को आउनु भएको छ हामी बुढाबुढी जीवराज भूषाल र सुधा भूषाललाई जोरदार ताली रु 5000 दुखी पीडितको लागि आज कस्तो लाग्यो राम्रो लाग्यो जे भने ओइ तपाईँको दिनदिनै हेरिदियो छ नाम के हो हजुरको सोहाखर पन्थी गुल्मी घर अहिले यहीँ बस्ने एउटा छोरो डिएसपी छ एउटी बुहारी अधिकृत छ एउटा छोरो प्रोफेसर छ नर्वेमा एउटा छोरो बाबुहरी निक्लियो अधिकृतबाट बुढी गएका अहिले 17 वर्ष भए स्वर्गीय निमा कुमारी पन्थीलाई स्वर्गमा बासोस् हामी भगवान्सँग कामना गर्दछौँ आज इन्द्रणीमा आउँदाखेरि यहाँ रमाइलो कि गाउँबाट हेर्दा यहीँ रमाइलो गर हुन त दिनदिनै हेरिन्छ कि उहाँ त पितृको नाममा दुखी गरिबलाई रु 4000 कृष्ण कणेललाई 2000 रु 6000 हजुरको नाम के हो मेरो सावित्री बानिया सावित्री बानिया घर कहाँ हो
मेरो बाह्र जिल्ला हजुरको नाम के हो मेरो मधुसूदन बुढाथोकी दिदी भाइ भएर आउनु भयो कस्तो लाग्यो हामी नगर घुमेर आएको यहाँ पहन रहर लाएर पसेको कस्तो लाग्यो आज एकदम रमाइलो लाग्यो मलाई आउनु एकदम रहर लाग्थ्यो अनि भाइले जाम भनेर आएको 1050 मेरो लागि दुखी गरिबको लागि 2500 पितृको नाममा दिदी नमस्कार नमस्कार नाम के हो हजुरको सम्झना चौधरी घर कहाँ हो दाङ तुलसीपुर रावत गाउँ ढुङ्गी शरण 3 एउटा गीत गाइदिनुहोस् त ल चौधरी गीत दुई हजार दुखी पीडितलाई जोरदार ताली देऊ टिभीमा हेरिराख्नुहुन्थ्यो टिभीमा हेरेर चित्त बुझेर हेर्नुहोस् म मन नमानेर यहाँ आउनु खोजेँ हजुरको नाम के हो सीता पराजुली सीता पराजुली घर कहाँ हो दिदी कास्की पोखरा धेरै देख्न मन लाग्थ्यो यहीँ नजिक आएर देख्न पाइयो खुसी लाग्यो आफ्नै परिवार जस्तो लाग्यो बिमारी नि भएको थिएँ छोरी नाति नातिनी जैसाब कस्तो लाग्यो एकदम रमाइलो लाग्यो एकदम रमाइलो लाग्यो 4-5 वर्षै अगाडिबाट मम्मीले एकदम यो इन्द्रेणी जानु पाए हुन्थ्यो भनिराख्नु भएको थियो होइन तर चाहिँ हामीले समय अनुकूल मिलेको थिएन ल्याउन सकेका थिएनौँ अहिले चाहिँ अब बिरामी भएर पनि हामीलाई भेटघाट गर्न भने पनि यहाँ काठमाडौँ आउनुभएको थियो अनि त्यसै बेला चाहिँ अब यो जानी भनिरहनु भयो अहिले यति बेला चाहिँ गइहालौँ न त पछि भनेको पछि नै हो भनेर अनि अहिले चाहिँ लिएर आएको हामीले चाहिँ बुवा स्वर्गीय चतुर्भुज पराजुली आमा जसोदा पराजुली रामकृष्ण सुवेदी र मायादेवी सुवेदी उहाँहरूको सम्झनामा लेखनाथ पराजुली सीता पराजुलीका ठुली छोरी ज्वाइँ ठुलो छोरा बुहारी सानो छोरा बुहारी नाति नातिना छोरी ज्वाइँ बाबा मम्मीको सासु ससुराको सबैको नामबाट 5000 पितृलाई दुखी गरिबलाई तपाईँले पानी खानु होला भनेर 1000 जोरदार ताली रु 7000 तपाईँको नाम के हो बा हिमाल त हो सिधै कुलचन्द्र राईको भान्जा भाइ हिमाल भुषाल हजुर कृष्ण कणेल भाइ विश्वका हाई हाई सत्कुलले रक्षा गरून् सधैँ तिमीलाई कसले जन्म दियो तिमीलाई हे कृष्ण भाइ ज्योति झैँ टल्किरहे कृष्ण भाइ हाई हाई माता तिम्रा देवकला पिता सीताराम सर्वजनको सेवा गरी चल्यो तिम्रो ठुलो नाम विश्वभरले किन लिन्छन् कृष्ण भाइको नाम पुष्ट पुष्ट अटल रहे हे कृष्ण भाइ पाए सम्मान प्रतिभा र कृष्ण भाइ तिम्रो परिवारलाई सत्कुलले रक्षा गरून् सधैँ तिमीलाई पशुपतिले रक्षा गरून् हमेसा तिमीलाई आँखाभित्र राख्छु तिमीलाई राख्छु मुटुभित्र तिम्रो ढिल तिम्रो मन कति पवित्र यस्तैलाई भगवान् भन्छन् शरीर नै मन्दिर हो पवित्र आत्मस्वर्ग हो संसारले माया गर्छन् आज तिमीलाई किन सम्मान गर्छन् तिमीलाई चलोस् महिमा दिन्दिन नेपालका आर्मी भई रिटायर भएको कति सुन्दर भगवान्को नाम लिएका कृष्ण कणेल भाइ तिमी अमृतको घैला फुलको वासन चोखो माया स्वागत गर्छौ सबलाई तिमी जस्तो मानवता संसारमा थोरै बाँचिरहे सन्तोष मानी सम्मान पाए धेरै हिमलाल भुषाल मेरो नाम दाजु हुँ म सम्झिरहे विश्वभरि नाम कमाए रमाई रमाई बाँचिरहे हे जयमा धरती माता घुम्दै घुम्दै इन्द्रेणीमा दाङदेखि आइयो कृष्णजीको दर्शन पायो हामीलाई के चाहियो कलियुगका कृष्ण कणेल मानिस भई हिँड्छन् गरिब दुखी रुँदै आउँछन् हातमा पैसा दिन्छन् इन्द्रेणी सबैको हाई हाई दुःख पर्दा छन् दिदी दाजुभाइ इन्द्रेणी सबैको घर घर कृष्णजीको सबैको नजर सिसा काटी बन्दुकको नाला नाला काटी गोली इन्द्रेणीमा आएर सुन्न पाइयो कृष्णजीको बोली भनेर लेख्ने हाम्रो भीषराम भुषाल भन्ने बुवा हुनुहुन्छ तपाईँको नाम मेरो नाम भीषराम भुषाल अनि तपाईँले गीत गाउने तपाईँले लेख्ने मैले आफै पनि भन्न सक्छु भन्न त मलाई आँखा कमजोरी भयो भने त्यसले भन्न सक्छ भन्छु घुम्दै घुम्दै इन्द्रेणी आइयो किन दिलाई पायो हामीलाई के चाहियो कलेजो किन मानिस बनी हिँड्छन् दुखी गरी रुनाउँछन् हातमा पैसा दिन्छन् इन्द्रेणी सबैको हाई हाई दुःख पर्दा छन् दिदी दाजु भाइ सबैको हाई हाई दुःख पर्दा छन् दिदी दाजु भाइ इन्द्रेणी सबैको घर
कृष्णजीको सबैमा नजर सबैको घर कृष्णजीको सबैमा नजर सिजा काटी भन्दै केको नाला काटौँ गोली कहाँ गएर सुन्न पाउँछौँ र इन्द्र मायौँ कृष्णजीको बोली आसुखीलाई गुँदरी कम्लो दुखीलाई जाँबै राम्रो सुखीलाई गुँदरी कम्लो दुखीलाई जाँबै राम्रो जी मैले तपाईँलाई सदा हेर्छु अहिले म 85 वर्षको बोड्डो भएँ अब जाने हजुरलाई मैले कहिले दिन बनाएर बसेर म हेर्छु आज यसो घुम्दै घुम्दै आज कस्तो लाग्यो बुवा यहाँ जति पनि राम्रो हजुर यस्तो प्रगति जाने देख्न पाउँदाखेरि प्रगति चल्दै जाओस् बढ्दै जाओस् अब घुम्नु पुग्नु नलाओस् हजुरको जाने यहाँ नपरो नाउँदै केस पनि नझोरोस् हजुरको जाने हाम्रो सधैँ जाने गाह्रोस् मेरो तपाईँ म जाने 85 वर्षको बोड्डो हुँ मैले हजुरलाई आशीर्वाद दिएँ यो पक्का हुन्छ ल जोरदार ताली दिउँ बुवाहरूको निश्चल आत्माले यस्तो गर्नुभयो भीमसाराम भुषाल बुवा उहाँले गीतैको आवाजमा कति मिठो उहाँले लेखेको अर्को बुवाले गीत गाउनुभयो यो विवेक ओली भान्जाको गाउँदै हुनुहुन्छ उहाँहरू दाङको इन्द्रणीको लागि रु 5,000 बुवाले टोपी पनि लिएर आउनुभएको छ कृष्ण भाइ भान्तिरहे सजाइरहे कृष्ण कडेल 5 रुपियाँको टोपी लगाउने मान्छे हुन् त्यो 1,00,000 रुपियाँको जुत्ता टाउकोमा बाँधेर सुहाउने मान्छे होइनन् सार्थ कुरो सबैले बुझिदिनु होला मेरो अनुरोध तर मेरो हिमाल भनेपछि हजुरले मेरो बुवामाको नामबाट मैले 7,000 रुपियाँ दुःखी गरिबको लागि 7,000 यो हजुरको दुःखी गरिबलाई बाँधिदिनु 5,000 इन्द्रणीलाई 7,000 दुःखी गरिबलाई 2,000 गौशालालाई 14,000 जोरदार ताली कस्तो लाग्यो आमा राम्रो लाग्यो रुँदै कराउँदै पोहोर परार देखिबाट आउँछौँ भनेका थियौँ कोहीले लोटेर हात भाँच्ने कोहीले खुट्टो भाँच्ने कोहीले ज्वरो आउने कोहीले छेक्थुन हुने अहिले पनि हाम्रो अझै टिको टालो छैन त्यही पनि जे होस् होस् भगवान्हरूले रक्षा गरून् भनेर हामी आयौँ भगवान्ले रक्षा गरून् देख्न पाइयो कृष्ण बजगाई मनमाया भूमिका श्रीराम अधिकारी सबै मिलेर यो गोप्पेबाट नास्ता खाने आमाले भन्नुभएको छ यो गोप्पेबाट हामी कलाकार जतिले नास्ता खाने 2410 जोरदार ताली मङ्गलम गुरु दादा मङ्गलम पुटेरी काक्ष मङ्गलाय तनोहरि मैले यो 10 वर्ष भयो इन्द्री धेरै लाग्यो झाउला भन्दा भन्दै आज मौका पर्यो तुलसीपुर समारी गुफाहरू जानुभयो थियो नि माथि गएर भेटी चढाउनु भयो मैले हेरिराखेँ हाम्रो घरतिर जानुभयो हे परमेश्वरी एउटा नेपाली अर्को नेपाली नमारुस् यो तपाईँले रक्षा गर्नु होला भनेर तपाईँले भेटी चढाएको मैले सुने हौ क्या राम्रो ग्याउँछन् र लपर म चाहिँ नातिनी लगाइदिन्छे अब 10 बजेसम्म अरू सुत्ने हो त्यही इन्द्रणी हेर्ने सुत्ने अरू केही होइन नाम के बुवा मेरो चुम्बा प्रसाद उपाध्याय हाम्रो इन्द्रणी यो कार्यक्रम राम्रोसँग उच्च स्थानले चलिरहोस् भनेर म जम्मा 2,000 मात्रै पैसा ल्याएको छु यो एकदमै राम्रोसँग चलोस् हिमाल भुषाल 2,000 इन्द्रणीलाई यो 5,000 चढ्या पढ्या झुइया दुखी गरी अप्ठ्यारोमा परेकालाई रु 5,000 यो चाहिँ 5,000 फेरि हजुरले यो भवन गराउनु भयो नि यो कुलपुत्र हामीले 10,000 मिसाउँछौँ नि 10,000 मिसाएर हामीले कुल पुज्छौँ हो त्यस्तै कुल पुग्ने यो 5,000 स्टुडियोको लागि हजुर यसको लागि यो 5,000 मेरो चाहिँ बा आमा दाई भाइ मेरो चाहिँ त्यो दाइजीहरू गए हामी 11 महिनामा अब 2 महिनाति छौँ 9 महिना गए बा पनि गए भाउजूहरू पनि गए दुईटी तिनटी उनीहरूका नाममा त्यो 2,000 गौशालाका गाईलाई यो 2,000 फेरि हजुरहरूले चियापानी खाने इन्द्रणीको लागि यो सबै बजाउने नाति ग्याउनेले एक कप पानी खाएपछि अलिक पढान आउँछ जोरदार ताली दिउँ बुवालाई 5,000 स्टुडियोको लागि 5,000 दुखी गरिबलाई 2,000 गौशालाका गाईलाई 2,000 इन्द्रणीको लागि हुमा कुमारी उपाध्याय रु 2,000 हजुरलाई हवस् जोरदार ताली कस्तो लाग्यो कान्छ बाबु मलाई एकदमै रमाइलो लाग्यो हजुरको नाम के हो मेरो नाम खगदेव नेउपाने घर नि पाल्पा पोखरा खगदेव नेउपाने पोखरा थोक पाल्पा हजुरको नाम नि मेरो नाम राधा नेउपाने घर त मेरो पाल्पा जिल्ला पोखरा थोक घर नाम मेरो राधा देवी नेउपाने हो थर नेउपाने हो थर दुखी गरिबलाई 1,500 दिनुहोला इन्द्रेणीलाई 500 सम्पूर्ण पितृहरूको उद्धारको निमित्त
यो सबै पितृको उद्धारको लागि रु 2000 1500 दुखी गरिबलाई 500 इन्द्रणीको लागि आमा बुवा दाजुभाइ र मेरो कान्छी आमा समेत सबै सम्पूर्ण जति दिवंगतहरूको आत्माले शान्ति पाओस्। यस इन्द्रणीले गरेको कामहरू देख्दाखेरि बडा अचम्म लाग्दो छ। हरेक दुखी गरिबहरू पिछडिएका अति असहायहरूलाई सहायता गरेको देख्दा यसमा आउन मन लाग्थ्यो, औषधि गर्न आउँदै तस। हजुरको नाम के हो? मेरो चन्द्रकला हो। चन्द्रकला भण्डारी। घर कहाँ नि? जयकोटी। आज कस्तो लाग्यो? राम्रो लाग्यो बाबु। घरको स्वर्गीय ससुरा डम्बरबहादुर भण्डारी, रामबहादुर भण्डारी र दुई सासु नन्द देवर र सम्पूर्ण पितृहरूको नाममा माइतको बुवा कृष्णबहादुर राणाभाट, आमा मानकुमारी राणाभाट, सम्पूर्ण जुजुबाजे, हजुरआमा, हजुरबुवा, भाइ बहिनी र अन्य सम्पूर्ण पितृहरूको नाममा 5000 गौशालालाई, 5000 स्नेह काखलाई, 5000 नन्दासिंहको बालगृहलाई, 10000 इन्द्रणीलाई, 5000 कृष्ण कणेललाई, 20000 पितृको नाममा दुखी गरिबलाई। आमा चन्द्रकला भण्डारी छेत्री, तीन छोरा बुहारी, छोरी नाति नातिना, सम्पूर्ण भण्डारी परिवारको तर्फबाट रु 50000 उहाँलाई हार्दिक सम्मान छ। धन्यवाद। नाम के हजुरको? रूपा भण्डारी। आज कस्तो लाग्यो? धेरै राम। 4000 यो दुखी गरिबको लागि, 1000 इन्द्रणीको लागि। रु 5000 पितृको नाममा, 4000 दुखी गरिबलाई, 1000 इन्द्रणीको लागि। हजुरको नाम? मेरो नाम कमला देवी पौडेल। कस्तो लाग्यो आज आमा? धेरै राम्रो लागेर म हजुरको लागि स्वागत गर्नलाई यति। कमला देवी पौडेल जयकुटी बुटोलबाट आउनु भएको छ हजुरलाई यो कृष्ण कणेलको लागि 1050। धन्यवाद। हजुरको नाम के हो? सीता थापा। आज कस्तो लाग्यो सीता दिदी? एकदम रमाइलो। एउटा गीत हान्दिनुहोस् त। हे धेरै भयो परदेश गएको, परदेश गएको, इन्द्रेणीमा हाम्रो भेट भएको, पाइन खबर घर फर्की आउनु हो मेरो हजुर। नम्ला गैँटिरहेको दाली, गैँटिरहेको दाली, खाम्ला बरु खोले बानु नाली, पाइना खबर घर फर्की आउनु हो मेरो हजुर। तपाईँ सम्पूर्ण इन्द्रणीहरूले आमाले इन्द्रणी 3000 रूपन्देही शुद्धोदन छोमारी घर, सेमरी घर, ससुरा बुवा खड्कबहादुर, स्वर्गीय दुई सासु आमा, माइतको बुवा कृष्णबहादुर राणाभाट, आमा मानकुमारी राणाभाट, सम्पूर्ण पितृहरूको नाममा दुखी पीडितलाई 5055 रुपियाँ। रतनबहादुर थापा छेत्री, श्रीमती सीता थापा छेत्री, छोरी पवित्रा बोहरा, छोरा प्रदीप छेत्री, ज्वाइँ विष्णु बोहरा, नातिनी दिविका बिहोन्सी बोहरा तर्फबाट सम्पूर्ण परिवारको तर्फबाट उन्नतिको कामना गर्दै 5055 दुखी गरिबलाई। हजुरको नाम के हो? सुमित्रा भण्डारी। इन्द्रणीका दुखी गरिबको लागि पितृको नाममा रु 5000 जोडदार ताली। मेरो सासूलाई इन्द्रणीमा आउने एकदम ठुलो धोको थियो, आज हजुरलाई देख्दाखेरि त एकदम खुसी भएर धोका पुरा भएकोमा मलाई एकदम खुसी लाग्यो। 3 वर्षमा बल्ल आज आएको। आमा आज कस्तो लाग्यो? रमाइलो लाग्यो उल्का, धेरै धेरै खुसी छु। खुसी छौँ हजुर। हामी घर छोडिया 2 महिना भयो, हजुरलाई चिनु देखौँ, देखेन त सधैँ देखा हो, भातै खाने गरे होइन हजुरलाई नदेखिकन। हजुरलाई फुलोस् फलोस् राम्रो होस्। 1500 हजुरलाई, 1500 हजुरलाई, 2000 दुखी गरिबलाई भन्नुभएको छ। नुमा कुमारी जमर कटेल, लोकनाथ जमर कटेल, बुवा आमालाई हृदयदेखि धेरै धेरै सम्मान छ। आमा नाम के हो हजुरको? शिवमाई। घर कहाँ? घर नरेफाँट। रामे छ पहिलाको, अहिले चाहिँ नरेफाँट। आज कस्तो लाग्यो आमा? राम्रो लाग्यो, अनि राम्रो हजुरलाई भेट्नु मन थियो, भेट्नलाई आएका। कति वर्ष के हुनुभयो? 89। रु 6000 छ, 2000 गौशालालाई, 2000 दुखी पीडितलाई, 2000 पितृको नाममा पनि दुखी गरिबलाई नै हो जोडदार ताली। आमा ढोक्छ मलाई चिन्नु भयो? हजुर पश्चिमबाट आउनु भयो। म पोखरा मदन चालिसकी श्रीमती। यो चाह खानुहोस् भन्नुभएको छ। ल सधैँ बाबुलाई यस्तै राम्रो होस्, जसले बन्नामारे पनि कहिले बन्नामको ठेस नलास है। बुढाले सम्झनुको म परान जाने बेला कृष्ण कणेललाई भेटेँ भन्नुको बाबु है। धेरै धेरै धन्यवाद छ।